गुड आफ्टरनुन एभ्रिवान। आजको भिडियोमा म तपाईहरुलाई अमलगमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सन भन्ने च्याप्टरको बारेमा डिस्कसन गर्न गइरहेको छु। यो च्याप्टर हाम्रो बीबीएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटीको ओल्ड कोर्स र बीबीएस फोर्थ इयर एडभान्स अकाउन्टिङको रहेको छ। यस च्याप्टरबाट हाम्रो एक्जामिनेसनमा एप्रोक्सिमेटली 15 मार्क्सको एउटा लङ क्वेशन आउने गर्दछ। अब हेरौं त सबैभन्दा पहिला हामी डिस्कसन गरौं यो च्याप्टर भित्र कुन कुन कुरा पढ्ने भनेर। हेर्नुस् त यो च्याप्टर भित्र हामी सबभन्दा पहिला पढ्ने छौं यी तीनटाको मिनिङ के हो त एमलगमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सन भनेर। त्यो पछि हामी पढ्ने छौं यो च्याप्टरमा क्याल्कुलेसन अफ पर्चेज कन्सिडरेसन। पर्चेज कन्सिडरेसन कसरी क्याल्कुलेट गरिन्छ र पर्चेज कन्सिडरेसन भनेको के हो भनेर डिस्कसन गर्ने छौं। त्यो पछि हामी डिस्कसन गर्ने छौं बुक्स अफ ओल्ड कम्पनी। त्यो पछि हामी डिस्कसन गर्ने छौं बुक्स अफ न्यू कम्पनी। यति कुरा हामी यो च्याप्टर भित्र पढ्ने छौं। अर्को कुरा हामीले के बुझ्नु पर्ने छ यो च्याप्टरमा भने यो च्याप्टरमा कनेक्टिभिटी बढी छ। किनभने तपाईको पर्चेज कन्सिडरेसन बुक्स अफ ओल्ड कम्पनीमा पनि काम लाग्छ, बुक्स अफ न्यू कम्पनीमा पनि काम लाग्ने गर्दछ भने यो च्याप्टरमा एक अर्को कन्सेप्टसँग एकदम लिंक छ। त्यही भएर हामीले सुरुबाट क्लियर भएर जानुपर्ने हुन्छ। यदि हामीलाई पर्चेज कन्सिडरेसनमा समस्या छ, बुझ्न गाह्रो भइरहेको छ भने हामी अगाडि नबढिकन पर्चेज कन्सिडरेसनलाई पहिला हामी के गर्ने छौं, फोकस गर्ने छौं। सबैभन्दा पहिला डिस्कसन गरौं मिनिङबाट। पहिलो छ हेर्नुस् त, पहिलो डिस्कसन गरौं अमलगमेसन भनेको के हो। अमलगमेसन भनेको के हो भन्दा अमलगमेसन मीन्स टू or more than two company are merged together to make a new entity भन्छ। दुई वा दुई भन्दा बढी कम्पनीहरु यदि दुईले मिसिएर एउटा नयाँ कम्पनी बन्दछ भने त्यो प्रोसेसलाई भन्ने गरिन्छ अमलगमेसन भन्ने गरिन्छ। फर एक्जाम्पल एउटा कम्पनी छ एक्स कम्पनी, एक्स लिमिटेड भनेर, अर्को छ वाई लिमिटेड भनेर अर्को कम्पनी छ भने यदि यो दुईटै कम्पनी मिलेर के हुने गर्दछ, एउटा नयाँ कम्पनीको फर्मेसन हुन्छ, त्यो जेड लिमिटेड हुन्छ भने यो प्रोसेसलाई भन्ने गरिन्छ अमलगमेसन भन्ने गरिन्छ। दोस्रो कुरा छ हाम्रो एब्जर्प्सन। हेर्नुस् त एब्जर्प्सन, एब्जर्प्सन भनेको के हो भन्दा एउटा पुरानो कम्पनीले अर्को पुरानो कम्पनीलाई टेकन ओभर गरी पुरानै कम्पनी बन्दछ भने त्यसलाई के भन्ने गरिन्छ, एब्जर्प्सन भन्ने गरिन्छ। यसमा कुनै नयाँ कम्पनीको फर्मेटिङ नभइकन एउटा पुरानो कम्पनीले अर्को पुरानो कम्पनीलाई के गरेर हुन्छ त, टेकन ओभर गरेको हुने गर्दछ भने। हेर्नुस् त यसमा एक्जाम्पलबाट के बुझ्न सक्छ भने जस्तै एक्स लिमिटेड छ एउटा वाई लिमिटेड छ भने अब यहाँ हेर्नुस् त एक्स लिमिटेड र वाई लिमिटेड, एक्स लिमिटेडले वाई लिमिटेडलाई टेकन ओभर गरे के नै बन्छ, एक्स लिमिटेड नै बन्दछ भने यो प्रोसेसलाई के भन्ने गरिन्छ, एब्जर्प्सन भन्ने गरिन्छ। यसमा कुनै नयाँ कम्पनीको फर्मेटिङ हुँदैन। त्यो पछिको लास्ट टर्म छ रिकन्स्ट्रक्सन। रिकन्स्ट्रक्सन जनरली टु टाइप्स हुने गर्दछ, एउटा इन्टरनल रिकन्स्ट्रक्सन, एउटा एक्सटर्नल रिकन्स्ट्रक्सन। इन्टरनल रिकन्स्ट्रक्सन भने के हो त भन्दाखेरि जसरी हाम्रै कम्पनी भित्र भएका विभिन्न किसिमका शेयरहरुको भ्याल्यु घटाउनु, डिभेन्चरको भ्याल्यु घटाउनु, प्रिफरेन्स शेयरको भ्याल्यु घटाउनु, एसेट एन्ड लायबिलिटिजको भ्याल्युहरु डिक्रिज गर्नु, त्यो भनेको के हो त इन्टरनल रिकन्स्ट्रक्सन भने। एक्सटर्नल रिकन्स्ट्रक्सन भनेको के भने एउटा कम्पनीलाई कम्प्लिटली क्लोज गरेर अर्को नयाँ कम्पनी बनाइन्छ भने त्यसलाई भन्ने गरिन्छ एक्सटर्नल रिकन्स्ट्रक्सन। एक्सटर्नल रिकन्स्ट्रक्सन एक्जाम्पलमा के लिन सक्छौं हामी भने जस्तै एउटा एक्स लिमिटेड भन्ने थियो, यो एक्स लिमिटेडलाई के गर्दियौ हामीले, क्लोज गर्यौं। क्लोज गरेर हामीले के बनायौं, वाई कम्पनी लिमिटेड बनायौं भने यो प्रोसेसलाई के भन्ने गरिन्छ, एक्सटर्नल रिकन्स्ट्रक्सन भन्ने गरिन्छ। अब त्यो पछि हामीले डिस्कसन गर्नुपर्ने आजको भिडियोको मेन पार्ट क्याल्कुलेसन अफ पर्चेज कन्सिडरेसन व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट फर द एक्जामिनेसन। क्वेशन सोलुसन गर्नको लागि हामीले पर्चेज कन्सिडरेसन राम्रोसँग बुझेको हुनुपर्ने हुन्छ। यदि पर्चेज कन्सिडरेसनमा कुनै तपाईलाई समस्या लाग्छ भने कृपया तपाई कमेन्ट गर्नुहोला अथवा फेसबुक अथवा इन्स्टाग्रामबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल हेरौं त अब डिस्कसन गरौं पर्चेज कन्सिडरेसनको बारेमा। हेर्नुस् है, सबैभन्दा पहिला हामीले बुझ्नु पर्ने हुन्छ पर्चेज कन्सिडरेसन भनेको के हो।
पर्चेज कन्सिडरेसन भनेको के हो त भन्दाखेरि जसरी एउटा पुरानो कम्पनीलाई अर्को नयाँ कम्पनीले टेक ओभर गर्छ अथवा पर्चेज गर्छ भने त्यो अवस्थामा नयाँ कम्पनीले पुरानो कम्पनीका शेयर होल्डरलाई जे कुरा दिन्छ नि त्यसैलाई के भन्ने गरिन्छ पर्चेज कन्सिडरेसन भन्ने गरिन्छ। पर्चेज कन्सिडरेसन इज द कन्सिडरेसन व्हिच इज पेड बाय न्यू कम्पनी टु द ओल्ड कम्पनी शेयर होल्डर। ओके, नयाँ कम्पनीले पुरानो कम्पनीका जति पनि शेयर होल्डर हुने गर्दछन् जे कुरा दिने गर्दछ नयाँ कम्पनी पुरानो कम्पनीलाई के को बदला त्यसले ल्याएको एसेट एन्ड लायबिलिटिजको बदला त्यसले टेकन गरेको बिजनेसको बदला जे कुरा नयाँ कम्पनी पुरानो कम्पनीलाई दिने गर्दछ त्यसैलाई नै हामी के भनेर सम्झिनु पर्ने हुन्छ पर्चेज कन्सिडरेसन। अर्को इक्जाम्पल हामीबाट के पनि बुझ्न सक्छ भने जस्तै म मार्केटमा गए एउटा पसलमा गएर मैले भने सब्जी मलाई एउटा मार्कर दिनु न भने मैले है के भने मैले एउटा मार्कर दिनुस् भने उले भन्यो सर यो मार्कर 50 रुपैयाँको हो है भन्यो। कति रुपैयाँ भन्यो 50 रुपैयाँको हो भने मैले पोकेटबाट ट्याक्क 50 रुपैयाँ निकालेर दिन्छु भने हेर्नुस् त मैले मार्कर किनिसकेपछि म के दिइरहेको छु त 50 रुपैयाँ दिइरहेको छु भने त्यही 50 रुपैयाँ भने के हुन्छ पर्चेज कन्सिडरेसन। यानी कि कुनै सामान किने बापत जे कुरा दिइन्छ नि त्यसैलाई के भन्ने गरिन्छ पर्चेज कन्सिडरेसन भन्ने गरिन्छ। हाम्रो इक्जामको लागि हामीले जर्नली दुईवटा मेथडको बारेमा पढ्नु पर्ने हुन्छ। पर्चेज कन्सिडरेसन हुनलाई 4-5 वटा मेथड भए तापनि हामीले डिस्कसन गर्नुपर्ने दुईवटा मेथड हो बढी एक्जामिनेसनमा आउने। हेर्नुस् त एउटा कुन मेथड हो नेट एसिड मेथड, एकदम हाम्रो एक्जामिनेसनमा आउने एसिड मेथड। अर्को के छ नेट पेमेन्ट मेथड, नेट पेमेन्ट मेथड। यी दुईटा मेथडको बारेमा हामीले डिस्कसन गर्नुपर्ने हुन्छ पर्चेज कन्सिडरेसनमा किनभने यी दुईटै मेथडबाट हाम्रो एक्जामिनेसनमा रेगुलर फर्ममा योबाट क्वेसनहरू आस्किङ गरिरहेको छ सोधिरहेको छ र पछि म तपाईलाई बुझाइ पनि दिन्छु कि एक्जामिनेसनमा क्वेसनको प्याटर्न हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि हामीले कुन मेथड अफ पर्चेज कन्सिडरेसन निकाल्ने लगाउने भन्ने कुरा थाहा हुन्छ। किनभने एक्जामिनेसनमा क्वेसनमा हामीलाई पर्चेज कन्सिडरेसन यो मेथड युज गर भन्दैन, हामीले अकर्डिङ टु इन्फर्मेसन हामीले आफैले पत्ता लगाउनु पर्ने हुन्छ नेट एसिड मेथड लगाउने कि नेट पेमेन्ट मेथड लगाउने भनेर। त्यो कुरामा एकैछिनमा तपाईहरुसँग डिस्कसन गर्नेछु। त्यो भन्दा पहिला हामी बुझौं नेट एसिड मेथड। नेट एसिड मेथड भनेको के हो भने जसरी हामीले एउटा पुरानो कम्पनीको बिजनेसलाई पर्चेज गरिरहेका छौं, फेरि पनि माइन्डमा ध्यान दिनु होला बिजनेस पर्चेज भनेको एसेट एन्ड लायबिलिटी टेकन ओभर हो भनेर सम्झिनु पर्ने हुन्छ यो च्याप्टरमा। फेरि पनि बिजनेस पर्चेज भनेको एसेट एन्ड लायबिलिटी के हो टेकन ओभर गर्नु हो भनेर सम्झिनु पर्ने हुन्छ। जसरी एउटा नयाँ कम्पनीले एउटा पुरानो कम्पनीको केही एसेट एन्ड लायबिलिटीलाई टेकन ओभर गर्छ भने तिनलाई नयाँ कम्पनीले के त के दिनुपर्ने हुन्छ। जे कुरा नयाँ कम्पनी दिन्छ त्यसैलाई के भन्ने गरिन्छ पर्चेज कन्सिडरेसन भन्ने गरिन्छ। भने अब यो नेट एसिड मेथडबाट कसरी क्याल्कुलेट गर्ने त पिसी भन्दाखेरि हेर्नुस् त अकर्डिङ टु नेट एसिड मेथड, नेट एसिडबाट यदि हामीले पर्चेज कन्सिडरेसन निकाल्दै छौं एउटा सिम्पल फर्मेट छ के छ भने तपाईले जति पनि एसिडहरु टेकन ओभर गर्नुभएको छ त्यो एसिडबाट तपाईले टेकन ओभर गरेको लायबिलिटीलाई के गर्दिने घटाइदिनु हुन्छ र त्यसमा गुडविल के गर्दिनु हुन्छ जोड्नु हुन्छ। भने जुन भ्याल्यु आउने गर्दछ त्यसैलाई हामी के भन्ने गर्दछौं पर्चेज कन्सिडरेसन अन्डर द नेट एसिड मेथड भन्ने गरिन्छ। ल हेर्नुस् त एउटा फर्मुला लेखे मैले यहाँनिर। नेट एसिड मेथड कसरी निकाल्ने भने सन्ट्री एसिड बाट लेस गर्ने सन्ट्री लायबिलिटी अथवा आउटसाइडर लायबिलिटी भन्ने गरिन्छ। मैले यहाँ बुझ्नको लागि सन्ट्री लायबिलिटी भनेर लेखे। सन्ट्री लायबिलिटी लाई घटाउने यो जुन भ्याल्यु आउने गर्दछ यसलाई भन्ने गरिन्छ नेट एसिड भन्ने गरिन्छ। यो के आउने गर्दछ नेट एसिड आउने गर्दछ। यो नेट एसिडमा एड गर्नुपर्ने हुन्छ पेमेन्ट अफ गुडविल। केलाई पेमेन्ट अफ गुडविल। गुडविललाई जति तपाईले पेमेन्ट गर्नुभएको छ त्यो भ्याल्युलाई एड गर्नुहुन्छ भने जुन यो भ्याल्यु आउँछ यसै भ्याल्युलाई के भन्ने गरिन्छ पर्चेज कन्सिडरेसन अन्डर द नेट एसिड मेथड भन्ने गरिन्छ। फेरि पनि माइन्डमा के सेटअप गर्नु होला तपाईहरु भने सन्ट्री लायबिलिटीमा आउटसाइडर लायबिलिटीलाई मात्र इन्क्लुड गर्नुपर्ने हुन्छ। तपाईलाई इनसाइडर लायबिलिटीलाई राख्नु पर्दैन। आउटसाइडर लायबिलिटी भनेको जस्तै तपाईको क्रेडिटर,
बिल्स पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, दिज आर नोन एज द आउटसाइडर लाइबिलिटी। हेन्स त्यस्तो कुरालाई मात्र के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को कुरा न्यू भ्याल्यु छ भने न्यू भ्याल्यु राख्नुपर्ने हुन्छ, नत्र भने तपाईँले ब्यालेन्स सिटमै भएको बुक भ्याल्युलाई नै राख्नुपर्ने हुन्छ। फेरि पनि ध्यान दिनुहोस्, जब तपाईँ नेट एसिड मेथडबाट पर्चेस कन्सिडरेसन निकाल्दै हुनुहुन्छ त्यो अवस्थामा हामीले के बुझ्नुपर्ने हुन्छ भने यदि कुनै एसेट एन्ड लायबिलिटीको न्यू भ्याल्यु दिएको छ भने न्यू भ्याल्युलाई राख्ने, नत्र भने बुक भ्याल्यु राख्नुपर्ने हुन्छ। बुक भ्याल्यु भनेको तपाईँको ब्यालेन्स सिटमा दिएको भ्याल्युलाई बुक भ्याल्यु भन्ने गरिन्छ। त्योमा हामीले पेमेन्ट अफ गुडविललाई के गरिदिनु पर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। यो त कुन मेथड थियो, हाम्रो नेट एसिड मेथड थियो। अब कुरा गरौँ नेट पेमेन्ट मेथड। सरी है, यहाँ पर्चेस कन्सेप्ट निकालिसकेपछि तपाईँले देखाउनु पर्ने हुन्छ मोड अफ पेमेन्ट भन्ने। मोड अफ पेमेन्ट भनेको जुन तपाईँको पर्चेस कन्सिडरेसन आएको छ यो पर्चेस कन्सिडरेसनलाई कसरी तिर्ने त। जसरी यहाँनिर आइदियो 10 लाख आयो भने अब 10 लाख कसरी दिने त भन्दाखेरि जस्तै हामीलाई भने हुन्छ इक्विटी सेयरलाई यति दे, प्रिफरेन्स सेयरलाई यति दे, क्यासमा यति दे भनेर भन्छ भने त्यसलाई नै के भन्ने गरिन्छ, मोड अफ पेमेन्ट। यानि कि जुन तपाईँको पर्चेस कन्सिडरेसन छ त्यो पर्चेस कन्सिडरेसनलाई तिर्ने तरिकालाई नै के भन्ने गरिन्छ, मोड अफ पेमेन्ट। त्यो के हुन सक्छ, तपाईँको इक्विटी सेयरमा हुन सक्छ, इक्विटी सेयर हुन सक्छ, त्यस्तै गरेर प्रिफरेन्स सेयर हुन सक्छ, त्यस्तै गरेर तपाईँको डिबेन्चर हुन सक्छ कहिलेकाहीँ है, त्यस्तै गरेर के हुन सक्छ, क्यास हुन सक्छ। यी कुराहरूलाई के गर्नुहुन्छ तपाईँहरू जोड्नुहुन्छ भने यो जुन भ्याल्यु आउँछ यही नै हाम्रो के भन्छ त पर्चेस कन्सिडरेसन हुने गर्दछ। फेरि पनि याद गर्नुहोस्, जुन तपाईँको पर्चेस कन्सिडरेसन आउने गर्दछ त्यो पर्चेस कन्सिडरेसन तिर्ने तरिकालाई मोड अफ पेमेन्ट भन्ने गरिन्छ। मोड अफ पेमेन्ट इन द वे अफ इक्विटी सेयर हुन सक्छ, प्रिफरेन्स सेयर हुन सक्छ, डिबेन्चर हुन सक्छ, क्यास हुन सक्छ। यो कुरा चाहिँ हाम्रो एक्जामिनेसन हाम्रो क्वेसनमा एकदम मेन्सन गरेको हुने गर्दछ। अब कुरा गरौँ नेट पेमेन्ट मेथड। एक कुरा के ध्यान दिनुहोस् भने जुन यो मोड अफ पेमेन्ट छ, मोड अफ पेमेन्ट भनेकै के हो त, नेट पेमेन्ट मेथड। नेट पेमेन्ट भने के हो भने जस्तो हामीलाई क्वेसनले भने आउँछ इक्विटी सेयरलाई यति पैसा दे, प्रिफरेन्स सेयरलाई यति पैसा दे, क्यासमा यति पैसा दे। यानि कि क्वेसनले के भन्न आउँछ त, आइडेन्टिफाई गरेर दिन्छ, यति यति पेमेन्ट गर्ने हो भनेर दिन्छ भने त्यो अनुसारले यदि हामीले त्यो पेमेन्टलाई जोड्दै जोड्दै हामी के निकाल्छौँ, पर्चेस कन्सिडरेसन निकाल्छौँ भने त्यसलाई के भन्ने गरिन्छ, अन्डर द नेट पेमेन्ट मेथड पर्चेस कन्सिडरेसन भन्ने गरिन्छ। नेट पेमेन्ट मेथडको बारेमा म तपाईँलाई एकछिनमा एक्जाम्पलबाट नै बुझाउने प्रयास गर्छु, किनभने त्यसको पर्टिकुलर कुनै फर्मुला हुँदैन, कुनै त्यस्तो फर्मेटिङ हुँदैन। त्यसलाई हामीले एकोर्डिङ टु क्वेसन के गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। अब म तपाईँलाई पर्चेस कन्सिडरेसनलाई अझ क्लियर गर्नको लागि एउटा एक्जाम्पल लेखेर मैले तपाईँलाई बुझाउने प्रयास गर्छु। ल हेर्नुहोस् त, मैले एउटा एक्जाम्पल लिएर आएको छु। हेर्नुहोस् त के भनेको छ एक्जाम्पलले, द ब्यालेन्स सिट अफ ए कम्पनी लिमिटेड गिभन बिलो भनेर तपाईँलाई एउटा ब्यालेन्स सिट दिएको छ र त्यो पछि तपाईँलाई अलि एडिसनल इन्फर्मेसनहरू दिएको छ र तपाईँलाई के भनेको छ, पर्चेस कन्सिडरेसन भनेको छ। पर्चेस कन्सिडरेसन निकाल्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी एकचोटि क्वेसनलाई बुझौँ। हेर्नुहोस् त, आजबाट हामी के सम्झिन्छौँ भने जो ब्यालेन्स सिट हामीलाई दिया हुन्छ जुन कम्पनीको, त्यो भनेको कुन कम्पनी हुने गर्दछ, ओल्ड कम्पनी है। यो कम्पनी ए कम्पनी भनेको कुन कम्पनी हो त, ओल्ड कम्पनी हो। त्यो पछि हेर्नुहोस् त यसका डिफ्रेन्ट एसिड र डिफ्रेन्ट लायबिलिटी डिफ्रेन्ट एसिडहरू छन्। त्यो पछि के भनेको छ हेर्नुहोस् त, द बिजनेस अफ ए कम्पनी लिमिटेड इज टेकन ओभर बाई बी कम्पनी लिमिटेड। अनि ए कम्पनीको बिजनेस कसले टेकन ओभर गरे त, बी कम्पनीले टेकन ओभर गर्यो भने बी कम्पनी भने कुन कम्पनी हो त, न्यू कम्पनी है। जुन कम्पनी टेकन ओभर गर्छ त्यो भनेको के हो, न्यू कम्पनी है। अनि जुन कम्पनीको ब्यालेन्स सिट दिया हुन्छ जसलाई टेकन ओभर गरेको छ त्यो भनेको कुन कम्पनी हुन्छ, ओल्ड कम्पनी हुने गर्दछ। बिजनेस भन्ने बित्तिकै एसेट एन्ड लायबिलिटीलाई सम्झिनु पर्छ भनेको थिएँ मैले, फेरि पनि सम्झिनु होला। बिजनेस पर्चेज भन्छ भने एसेट एन्ड लायबिलिटीलाई टेकन ओभर भनेर बुझ्नुपर्छ। त्यो पछि के भनेको छ हेर्नुहोस् त, ल्यान्ड एन्ड एज अ फलोइङ कन्सिडरेसन कसरी टेकन ओभर गर्यो त भन्दाखेरि हेर्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु 1.5 लाख रुपियाँ, प्लान्टको भ्याल्यु 70,000, रिमेनिङ एसेट एन्ड लायबिलिटीलाई कुन भ्याल्युमा टेकन ओभर गरेर रे, बुक भ्याल्युमा गरेको छ। कन्सिडरेसन इज डिस्चार्ज बाई इस्युइङ 20,000 इक्विटी सेयर अफ ₹100 इच एन्ड द ब्यालेन्स इन क्यास। तपाईँलाई भनेको छ रिक्वायर्डमा के
पर्चेस कन्सिडरेसन। आजबाट हामीले के सम्झिनु पर्छ भने यदि कुनै एसेटको न्यू भ्याल्यु दिन्छ वा ब्यालेन्स इन क्याश भन्छ, यो कुरा ध्यान दिने है, ब्यालेन्स इन क्याश भन्छ वा तपाईलाई एसेटको न्यू भ्याल्यु दिन्छ क्वेसन भने तपाईले सिधै के सम्झिनु पर्छ भने तपाईले पर्चेस कन्सिडरेसन कुन मेथडबाट लगाउने हो, नेट एसेट मेथडबाट लगाउने भनेर सम्झिनु पर्छ। कुन अवस्थामा ब्यालेन्स इन क्याश पनि भन्छ, कहिलेकाहीँ न्यू एसेटहरुको भ्याल्यु गर्छ दिन्छ भने त्यो अवस्थामा हामीले कुन मेथडबाट निकाल्ने, नेट एसेट मेथडबाट पर्चेस कन्सिडरेसन निकाल्ने। फेरि त्यसमा के देखाउनु पर्ने हुन्छ, मोड अफ पेमेन्ट देखाउनु पर्ने हुन्छ। ल हेरौँ त, यसको म सोलुसन गरेर सम्झाउन प्रयास गर्छु। सबभन्दा पहिला हामीले के निकाल्ने, पर्चेस कन्सिडरेसन निकाल्नु छ भने हेर्नुस् त, ध्यान दिनुस्, पर्चेस कन्सिडरेसन निकाल्नु छ भने मैले यहाँनिर एउटा सिम्पल फर्मुला बनाए है। पर्चेस कन्सिडरेसन निकाल्नु छ भने पर्टिकुलर रुपीज यहाँनिर पर्टिकुलर रुपीज अहिले मैले फर्मेटिङमा गरिरहेको छु, देख्नमा अट्र्याक्टिभ हुन्छ त्यही भएर। अब हेर्नुहोस् है, सबभन्दा पहिले एसेट लेख्ने, एसेटको न्यू भ्याल्यु छ भने न्यू भ्याल्यु राख्ने, जुन भ्याल्युमा टेकन ओभर गरेको छ नि त्यही भ्याल्युलाई तपाईले पर्चेस कन्सिडरेसनमा राख्नु पर्छ है। यो कुरा माइन्डमा सेटअप गर्नु पर्यो। हेर्नुहोस् त, सबभन्दा पहिला के छ, ल्यान्ड एन्ड बिल्डिङ छ। हेर्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङ कुन भ्याल्युमा टेकन ओभर भएको छ, 1,50,000 मा भएको छ भने अब तपाईले 1 लाख लेख्न पाउनुहुन्न। कति दिएको छ, 1,50,000। त्यो पछि छ प्लान्ट भनेर, प्लान्ट एन्ड मेसिनरी। हेर्नुहोस् त, प्लान्ट एन्ड मेसिनरी कति दिएको छ, यता न्यू भ्याल्यु दिएको छ भने न्यू भ्याल्युलाई राख्ने कति छ, 70,000। त्यस्तै गरेर हेर्नुहोस् त, अर्को के दिएको छ तपाईलाई, डेटर। डेटरको नयाँ भ्याल्यु दिएको छ कि छैन, नयाँ भ्याल्यु दिएको छैन। रिमेनिङ एसेट एन्ड लायबिलिटी आर टेकन ओभर एट कुन भ्याल्यु, बुक भ्याल्यु भनेको छ भने तपाईले यही नै भ्याल्यु राख्नु पर्ने हुन्छ। यहाँनिर कति आउँछ तपाईको, 30,000 आउने गर्दछ। तर त्यो पछि तपाईले के राख्नु पर्ने हुन्छ, स्टक छ। जति पनि सन्डे एसेट छन् सन्डे एसेटलाई राखौं, कति छ, 70,000। योबाट हामीले लेस गर्ने केलाई हो त, क्रेडिटरलाई के गर्नु पर्ने हुन्छ, लेस गर्नु पर्ने हुन्छ। किनभने अहिले सन्ड्री क्रेडिटर सन्ड्री लायबिलिटी, जसलाई हामी आउटसाइडर लायबिलिटी भन्ने गर्दछौँ, आउटसाइडर लायबिलिटीमा के छ त, क्रेडिटर छ। हामी इक्विटी शेयर र रिजर्भ एन्ड सरप्लसलाई के गर्न सक्दैनौं, टेकन ओभर गर्न सक्दैनौं। किनभने यो भनेको हाम्रो कम्पनीको मालिक हुने गर्दछन्, इन आउटसाइडर लायबिलिटी हुँदैनन्, त्यही भएर हामी यता लेख्न पाउँदैनौं। यता हामीले के राख्नु पर्यो, क्रेडिटर। हेर्नुस् त, क्रेडिटर कति दिएको छ, 1 लाख दिएको छ भने हामीले यता कति लेख्ने, 1 लाख रुपैयाँ लेख्ने। तर यो 1 लाखलाई चाहिँ हामीले के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ। यो भ्याल्युलाई के भन्ने गरिन्छ, पर्चेस कन्सिडरेसन। यदि हामीले गुडविलको पेमेन्ट गरेको भए हामी यहाँनिर एड गुडविल पनि लेख्थ्यौं। अहिले हाम्रो क्वेसनमा गुडविल दिएको छैन, त्यही भएर हेर्नुस् त, हाम्रो पर्चेस कन्सिडरेसन कति आउँछ, जोड्नुस् त, यो आउने गर्दछ तपाईको 2,20,000 आउँछ। ल हेर्नुस् है, हाम्रो पर्चेस कन्सिडरेसन कति आयो, 2,20,000 आयो भने अब हामीले यसको ठिक्क तल के देखाउनु पर्छ, मोड अफ पेमेन्ट भनेर देखाउनु पर्ने हुन्छ। मोड अफ पेमेन्ट भनेको जुन तपाईको पर्चेस कन्सिडरेसन आएको छ, यो पर्चेस कन्सिडरेसनलाई तिर्ने तरिका हो। हेर्नुस् त, हाम्रो क्वेसनमा के भनेको छ, कन्सिडरेसन डिस्चार्ज भनेको पेमेन्ट है। कन्सिडरेसन डिस्चार्ज बाई इस्युइङ 20,000 इक्विटी शेयर अफ ₹100 इच। तपाईले यो पर्चेस कन्सिडरेसन डिस्चार्ज गर्नलाई के इस्यु गर्नु पर्यो, इक्विटी शेयर इस्यु गर्नु भएको छ। कति इक्विटी शेयर, नम्बर अफ इक्विटी शेयर कति छ, 20,000 छ। त्यसको रेट कति छ, 10 छ भने तपाईले यति दरको के दिनु पर्यो, इक्विटी शेयर दिनु पर्यो। बचेको पैसा केमा दिनु पर्यो, क्याशमा दिनु पर्यो भने हेर्नुस् त, मोड अफ पेमेन्ट देखाउँदा यहाँ के लेख्ने, इक्विटी शेयर भनेर लेख्ने। इक्विटी शेयर कति हो हेर्नुस् त, हाम्रो 20,000 शेयर थियो, भ्याल्यु कति थियो एउटाको, 10 रुपैयाँ छ भने टोटल हामीले कति लाख रुपैयाँ दियौं, 2 लाख रुपैयाँको के दियौं, इक्विटी शेयर दिएका छौं। अब हेर्नुस् त, ब्यालेन्स इन क्याश भनेको छ, के भनेको छ, ब्यालेन्स इन क्याश। हाम्रो टोटल कति हो, 2,20,000 हो। हामीले कति दियौं इक्विटी शेयरमा, 2 लाख दियौं भने ब्यालेन्स कति बच्यो त, 20,000 बचेको छ भने यो 20,000 लाई क्याशमा दिनु पर्यो। यो भ्याल्युलाई भन्ने गरिन्छ पर्चेस कन्सिडरेसन भनेको। हेर्नुस् त, बोर्ड अफ पेमेन्ट गर्दा के गर्नु पर्ने रहेछ त, जुन तपाईको पर्चेस कन्सिडरेसन आयो त्यो पर्चेस कन्सिडरेसनलाई अकॉर्डिङ टु क्वेशन इन्फर्मेसन त्यो अनुसारले हामीले के गर्नु पर्ने हुन्छ, त्यो कन्सिडरेसनलाई बाँड्नु पर्ने हुन्छ, तिर्नु पर्ने हुने गर्दछ। यो थियो तपाईको एउटा सिम्पल क्वेशन, हाम्रो पर्चेस कन्सिडरेसन कसरी निकाल्ने भन्ने कुराको बारेमा आजको भिडियोमा डिस्कसन गर्यौं। अब नेक्स्ट भिडियोमा हामी
बुक्स अफ ओल्ड कम्पनीमा कसरी अकाउन्टिङ गरिन्छ भन्ने कुराको बारेमा डिस्कसन गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया यो भिडियोलाई लाइक, शेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनुहोला। थ्याङ्क यू भेरी मच वाचिङ दिस भिडियो।